त्रिगा नगरपालिकामा कोरोना पोजिटिभ को बिरामी नेपालमै एउटा हटस्पट को रूपमा बन्यो। एकैचोटी 32 जना कोरोना पोजिटिभ देखिएको हाम्रो त्रिगा नगरपालिका वडा नम्बर 3 भुल्के हो र त्यहाँ देखिने बित्तिकै पनि हामी धेरै चिन्तित भयौँ र यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी यसलाई नियन्त्रण गर्ने, यसलाई कसरी हामीले रोकथाम गर्ने र बिरामीहरूलाई कसरी भनौँ न उपचार व्यवस्थापन मिलाउने भनेमा हामी धेरै चिन्तित भयौँ। तुरुन्तै हामीले एउटा बैठक बस्यौँ, नगरको बैठक बसेर अब यसलाई भुल्केलाई के गर्न सकिन्छ भनेर व्यवस्थापन गर्नलाई हामीले पहिले भुल्केलाई नै सिल गऱ्यौँ र सिल गरेर हामीले कोरोना पोजिटिभको बिमारीलाई हामीले प्रदेश को कोभिड हस्पिटल कोसीमा पठायौँ र यसलाई सिल गरेर हामी फेरि पनि कामहरू अगाडि बढ्यौँ। हामीले कन्ट्याक्ट टेसिङ देखि लिएर के छ भन्दाखेरि प्रदेश सङ्घ जिल्ला यसलाई एउटा चेनमा त्यहाँ के घटना घट्यो भने हामी त्यहाँको टोल विकास मार्फत हामीले आउँथ्यो, हाम्रो हामीमा आइसकेका कुराहरू के छ भने जिल्लाले प्रदेश सङ्घ यसरी जान्थ्यौँ। एउटा चेन खडा गरेपछि प्रत्येक घरको सूचना हामीले थाहा पाउँथ्यौँ। हामी खाना लाउन पुगेको छैन भने खाना लाउनको पनि व्यवस्था गऱ्यौँ। कुनै बिरामी पुगेको छ भने बिरामीको उपचार पनि त्यही नै व्यवस्थापन गर्न सक्यौँ। त्यहाँका फलफुलहरू बाहिर के छ भने हामीले नगरपालिकाले नै किनिदिने, त्यहाँको दुध होस्, त्यहाँको तरकारी होस्, सबै किन्ने गर्यो। हरेक घरको सूचना के छ भन्दाखेरि हामीलाई नेटवर्क बनायौँ जसले गर्दा हामीले थाहा पायौँ र त्यसलाई के छ भने समस्या समाधान गर्न सक्यौँ। दुरै हामीले दुःख पनि पायौँ कि कोरोना पोजिटिभको बिरामीलाई राख्ने सन्दर्भमा उहाँहरूलाई घरबाट हस्पिटलसम्म लाने सम्बन्धमा आइसोलेसन हामीले त्रिगा क्याम्पस बनायौँ, त्यहाँ राखेको अवस्थामा यी समस्याहरू चाहिँ हामीलाई रह्यो। हामीले सबैतिर हामीले आइसोलेसन स्कुलतिर राख्दाखेरि समाजमा त्यो कुराहरू राख्नै नदिने, अब कोरोना पोजिटिभ आयो भने बित्तिकै यो समाज यो गाउँ नै समाप्त हुन्छ भने त्यो मानसिकता विकास भयो जसले गर्दाखेरि हामीलाई यो आइसोलेसन सेन्टरहरू बनाउनलाई समस्या पर्यो। भुल्के एरियामा यति भयावह अवस्था त्यहाँ सिर्जना भयो। अब मान्छेदेखि मान्छे डराउन थाले, मान्छेदेखि मान्छे बोलचाल हुन छोडिसक्यो। एउटा मुस्लिम समुदाय र एउटा चाहिँ हाम्रो चाहिँ अरू अन्य समुदायका मान्छेहरू चाहिँ एकदम तिमीहरूले गर्दाखेरि यसो भयो भने एउटा चाहिँ द्वन्द्वको अवस्था सिर्जना चाहिँ त्यहाँ भएको हामीले पाउँथ्यौँ र त्यसको समन्वय सबैसँग गराएर होइन यो यस्तो हुन्छ। यो भाइरस भनेको सर्वा रोग हो, अरूलाई पनि सर्न सक्छ, अहिले उहाँहरूलाई छ भन्ने बित्तिकै हामीले होच्याउने पनि गर्नु भएन भनेर चाहिँ उहाँहरूसँग चाहिँ हामी समन्वय सहयोग गऱ्यौँ। कमसेकम प्रत्येक वडामा हामीले नजिकको दुईवटा वडालाई गाभेर प्रत्येक स्वास्थ्य संस्थामा चाहिँ अक्सिजन सिलिन्डर सहित आइसोलेसन बेडहरू तयार गऱ्यौँ यसपालि हामीले, किनभने भोलि के हुनसक्छ कसैलाई थाहा छैन। अब परिसकेपछि त्यतिखेर व्यवस्थापन गर्न गाह्रो हुन्छ, अक्सिजन सिलिन्डरहरू पाउन गाह्रो हुन्छ, अक्सिजन सिलिन्डर नपाएर मान्छेहरू चाहिँ अब हस्पिटलमा छटपटाइरहेको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै हामीले 35 अक्सिजन सिलिन्डर खरिद गरेर स्वास्थ्य संस्थाहरूमा वितरण गरेका छौँ। स्वास्थ्य संस्थाहरूमा चाहिँ कमसेकम यो सुरक्षाका सामग्रीहरू कमी नहोस् त्यसको लागि चाहिँ स्वास्थ्य सुरक्षा का चाहिँ सामग्रीहरू पिपी सेटदेखि लिएर ग्लोभ्स, मास्क, सेनिटाइजर, उहाँहरूलाई चाहिने गाउनहरू सम्पूर्ण व्यवस्थापन गरेका छौँ। अहिलेको चाहिँ परिप्रेक्ष्यमा चाहिँ हामीले हिजोको पाठ सिक्यौँ, महामारीहरू फैलियो भने चाहिँ पहिले नै चाहिँ हामी पूर्व तयारीहरू गर्नुपर्छ, पूर्व तयारीहरू गरेर चाहिँ हामी बस्नुपर्ने हुन्छ भनेर हामीले पूर्व तयारी योजना प्रतिकार योजनाहरू चाहिँ निर्माण गऱ्यौँ। पहिलो चरणको त्यो नुरी मस्जिदबाट भएको थियो अनि त्यतिखेर 12 कि 16 निक्लिएको थियो, 16 निक्लिएको थियो भने हामी 4 एम्बुलेन्स हामी गएको थियौँ। मैले विराटनगर लगेँ, विराटनगरमा नलिएर फेरि राति नै एस्कर्टिङ गरेर टाढीसम्म पुर्याएँ होइन, र त्यतिखेर सबै बोकेकै हो र अहिले पनि नगरपालिकाबाट मैले नै बोकिरहेको छु र फोन आउने बित्तिकै गएर जतिखेर पनि 12 राति पनि बोकेकै छौँ।
पहिलो चरणकोमा चाहिँ के भएको थियो भने म र हाम्रो एउटा अर्को दाई हुनुहुन्छ सरवन चौधरी भने हैन हामी दुई जना काठमाडौँ बिरामी पोजिटिभ नै लिएर गएको थियौ हैन अनि काठमाडौँ पुगेर कोटेश्वरमा हामी वेलकम गेस्ट हाउसमा बसेका थियौ कि एम्बुलेन्स बाहिर राखेर राति 11 बजे हामी दुई जनालाई त्यहाँ वरिपरि कसैले उदयपुरको गाडी आएको छ बिरामी उदयपुर गाडी आएको छ एम्बुलेन्स यहाँ पक्कै लजमा बसेको छ भनेर हामीलाई 11 बजे राति त्यहाँबाट लजबाट निकालियो त्यतिसम्म भोग्यौँ अब विराटनगर यता काठमाडौँ जाँदा त भात त कहिले खान पाइएन त्यो एम्बुलेन्स देख्ने बित्तिकै त्यो डराइहाल्ने भाते सटर झारिहाल्थे दिँदै दिँदैनथे त्यतिसम्म बिजोग भयो हाम्रो के भन्नु अब मान्छेलाई त्यही एम्बुलेन्स पर्दाखेरि त्यही एम्बुलेन्स ड्राइभर चाहिन्छन् एम्बुलेन्स ड्राइभरले नै दुर्भाग्य दुर्व्यवहार एम्बुलेन्स ड्राइभरलाई नै गरिदिन्छन् सरकारी एम्बुलेन्स ड्राइभरहरूले पोहोर पाए पनि कति के होइन तर हामी प्राइभेटले अहिलेसम्म केही पनि पाएनौँ र सबैभन्दा बढी बोक्ने हामी प्राइभेटले नै बोकेका छौँ होइन तर हामीले केही पनि पाएनौँ त्यही हो दुःख लाग्छ यस्तो सुन्दा अब दुःख लाएर पनि के गर्नु अब राष्ट्रिय सङ्कटमा परेको बेला पछि हट्ने कुरा पनि भएन बोक्नु अब एम्बुलेन्स भन्सार छोटमा ल्याइएको छ अब त्यति अब राष्ट्रिय सङ्कट परेको बेला हामी नबोक्ने भन्ने पनि कुरा आउँदैन बोक्नै पऱ्यो मनले पनि दिँदैन नबोक्न भन्न र हामीले स्थानीय सरकारबाट गर्नुपर्ने साथ सहयोगमा हामी कुनै पनि हामीले कमी गरेनौँ हामी तुरुन्तै इमर्जेन्सी मिटिङ बसेर बोर्ड मिटिङ बसेर हामीले पहिला जनतालाई बचाउनुपर्छ भन्ने उद्देश्यले हामी अरू विकास निर्माणका बजेटहरू हामी कटौती गरेर हामी कोभिड-19 एउटा विपद भन्ने कोष हामी खडा गऱ्यौँ र तुरुन्तै त्यो कोष खडा गरेपछि हामी कोभिड-19 हाम्रो ध्यान आकर्षण भयो र हामी गयौँ त्यो अवस्थामा हामीलाई जनप्रतिनिधिलाई त अब धेरै किसिमको कठिनाइ पनि थियो अब यता जनताहरू कोभिडले त्रासित अवस्था थियो भने हामीले अब भोकले पनि अब मर्ने अवस्था पनि थियो सिल भएको क्षेत्रमा चाहिँ उत्पादन भएका दुधहरू त्यहाँ चाहिँ विशेष गरी दुध उत्पादन दुधको छ तरकारी खेती हुन्छ हाम्रो 3 नम्बर वार्डमा र त्यहाँको जनताहरूले चाहिँ जुन उत्पादन गरेर हाम्रो बजारमा ल्याउँथे त्यो चाहिँ अब हामीले ती खरिद गरेर त्रिभुवन नगरपालिकाबाट नै त्यो खरिद गरेर त्यहीँको मान्छेलाई हामी अब आउन जान नसकेपछि त्यही नै हामीले वितरणहरू हामी त्यहीँ नै गऱ्यौँ उहाँहरूलाई नै खानलाई हामीले चाहिँ भन्यौँ र त्यो पेमेन्ट पनि हामीले त्रिभुवन नगरपालिकाबाट पनि हामीले त्यो पैसाहरू पनि हामीले तिर्यौँ प्रत्येक वडाको टोल विकास संस्थालाई हामीले एउटा के गर्यौँ भने एक्टिभ गऱ्यौँ भने हामीले त नगरपालिकामा थाहा हुँदैन कि आफ्नो आफ्नो वडामा को को आउनुहुन्छ भन्ने कुरा थाहा हुँदैन भन्ने कुरा भएको हुनाले टोल विकास संस्था र आमा समूहलाई प्रत्येक वडामा एक्टिभ बनायो तपाईँहरूको टोलमा को मान्छे जान्छ तपाईँहरू नै खबरदारी गर्नुहोस् र त्यो भइसकेपछि तपाईँहरू हामीलाई नगरपालिकामा जानकारी गराउनु स्वास्थ्य शाखामा भनेर यहाँ मुख्य व्यक्तिहरूको मोबाइल नम्बर पनि हामीले दियौँ जुन ठाउँमा कोभिड भएको छ जुन व्यक्तिको घरमा कोभिड भएको छ भने उहाँहरूले फोन गर्नुहुन्छ हामीले यस्तो भएको छ भने त्यहाँ नगरपालिकाबाट नि स्कुलमा सेनिटाइजर गर्न हामी पठाइरहेको पनि छौँ र औषधिहरू पनि घर घरमै हामी पुर्याइरहेका छौँ र ज्येष्ठ नागरिक बालबालिका र महिलाहरूको लागि पनि हामीले एउटा प्याकेज पनि ल्याएको छौँ यसमा चाहिँ अब सुत्केरी महिलाहरू अब सुत्केरी महिलाहरूको लागि पोषणयुक्त खाना होइन वस्तुहरू पनि हामीले वितरण गरिरहेका छौँ त्रियुगा नगरपालिकाले हाम्रो स्थानीय सरकार सञ्चालन 2074 सबैभन्दा तल्लो तहको सरकारी संयन्त्र भनेको टोल विकास संस्था हो हामीसँग चाहिँ समन्वय सहकार्य गर्नुभयो हामीले प्रत्येक घरधुरीमा गएर बाहिर एक दुईजना बसेर काउन्सिलिङ गर्ने कुराहरू परामर्शको कुराहरू किनभनेदेखि कोभिड भनेपछि त मान्छेहरूलाई अब अलिकति डिप्रेसनमा गए जस्तो फ्री थियो 81 चाहिँ स्वतन्त्र जिन्दगीमा चाहिँ बार लाग्यो छेक लाग्यो त्यस कारणले गर्दाखेरि काउन्सिलिङको कुराहरू गऱ्यौँ हामीले म एउटा परामर्शकर्ता पनि भएको कारणले गर्दाखेरि हामी के चाहन्छौँ भनेदेखि हाम्रो त्रियुगा नगरपालिकाले यो बजार मात्रै होइन यहाँ जम्मा 16 वडाहरू छ 16 वडामा यस्तो छ कि एउटा वडा पुग्नलाई चाहिँ हिँडेर बिहानदेखि बेलुकासम्म जाँदा पनि नपुग्ने त्रियुगा नगरपालिकाको घर बस्तीहरू छ भनिसकेपछि त्यस्तो ठाउँमा पनि अझै पनि सचेतना पुगेको छैन किनभने अहिलेको कोरोना भनेको बजारमा होइन गाउँ गाउँ फैलियो त्यस्तो ठाउँमा सचेतनाहरू पुगेको छैन त्यो सचेतनामा ध्यान दिनुपर्छ र चाहिँ स्वास्थ्य सामग्रीहरूको पनि पर्याप्त पुग्नुपर्छ कोभिड लागेको मान्छेहरू एन्टिजेनबाट देखिएको मान्छेहरू पिसिआरबाट देखिएको मान्छेहरू पनि आम बजारमा हिँडिरहेछ क्या यो नियन्त्रण गरेन भने चाहिँ यसले कहाँसम्म लैजान्छ त त्यसको लागि हामीले तथ्याङ्क राख्नु पऱ्यो हाम्रो स्वास्थ्य शाखा छ यो घर परिवारमा यो मान्छेलाई लागेको छ भनेर हाम्रो स्वास्थ्य शाखामा त छ त्यतातिर अलिकति ध्यान गयो भने सजिलो हुन्छ
कोभिड आइसकेपछि हामीले यसलाई त पार गर्यौँ, दोस्रो कोभिड आइसकेपछि झन् के छ भने अक्सिजनको समस्या भएको, अक्सिजनको समस्याको कारणले गर्दाखेरि धेरै बिरामीहरूको ज्यान जाने अवस्था पनि देखेको हुनाले अक्सिजनमा व्यवस्थापन गर्नको लागि त्रिगा नगरपालिकाले अहिले फेरि पनि चेकपोस्टहरूमा जाँचेर बल्लभित्र पुर्याउने र प्रत्येक वडाकोमा 5 अक्सिजन सिलिन्डर सहितको हामीले के छ भने व्यवस्थापन निर्णय गर्यौँ र अहिले हामीले प्रत्येक वडामा 5-5 दरले अक्सिजन राखेर आइसोलेसन बेड बनाएर उहाँहरूलाई ट्रेनिङ दिएर के छ भने काम अगाडि बढाएको छौँ। भुल्के मोडलबाट हेरेर कोभिड हस्पिटल्सलाई स्थापना गर्नेदेखि लिएर होम आइसोलेसनसम्म बस्ने नीतिगत निर्णय गरेर अहिले एन्टिजेन किटको र यो टेस्ट गराउने प्रक्रिया पनि वडावडासम्म विस्तार गर्ने कामहरू गर्दा सफल भयो, जसले गर्दाखेरि आज हामी त्रिगा नगरमा यसलाई त्यो किसिमको डराउनु पर्ने कोभिडकै कारणले गर्दाखेरि मेरो ज्यान गइहाल्छ भन्ने स्थिति चाहिँ रहेन, त्यो वातावरण बनाउन चाहिँ हामी सफल भयौँ। अहिलेको बेलामा विकासभन्दा खोप चाहिन्छ, खोपको लागि हामीले के भने निर्णय गर्यौँ, खोपको लागि हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई हामीलाई नै खोप किन्न दिनुहोस् माग राख्यौँ, सङ्घले सहमति दियो र स्वास्थ्य र सङ्घीय सरकारले हामीलाई यसमा सहमति दिन सकेन। तपाईँहरूलाई हामीले नै दिन्छौँ भन्नुभयो, तर पनि स्थानीय सरकारलाई केही कुराहरू दियो भने प्रदेश सरकार र सङ्घ सरकारलाई सजिलो हुन्छ, यसमा अलिकति हामीलाई समस्या अलिकति मनमा कता कता चिसो पसेको र यसलाई काम गर्ने समन्वय सहकारी हुन नसकेको अवस्थामा रह्यो। खास गरी यो त्रिगा नगरपालिकाले कोरोना कोभिड-19 सुरु भएदेखि गत वर्षमै कोभिड-19 एउटा एपिसोडको रूपमा यो भुल्केलाई चाहिँ कोरोनाले चाहिँ एट्याक गर्यो, त्यसमा त्रिगा नगरपालिकाले नीतिगत रूपमा के गर्यो त्यति त हामीलाई थाहा छैन, तर व्यावहारिक रूपमा चाहिँ त्रिगा नगरपालिकाले त्यस ठाउँमा सबैलाई कोरोना परीक्षण गराएर सबै श्रमजीवी वर्गहरूलाई चाहिँ उसले आफ्नो राहत सामग्रीहरू दिएर र त्यहाँका कृषकहरूलाई कृषकहरूको चाहिँ दुधदेखि लिएर तरकारीदेखि लिएर त्यहाँका फलफुलहरू सबै आफूले खरिद गरिदिएर उसलाई चाहिँ आफूले नगरपालिकाले त्यो खालको चाहिँ रकम उपलब्ध गराइदिएर र सबै ठाउँमा चाहिँ कोरोनाको ठाउँमा कोरोना लागेका मान्छेहरूलाई यहाँदेखि विराटनगरसम्म जाने व्यवस्था आफै चाहिँ नगरपालिकाले नै गाडी उपलब्ध गराएर गर्यो र विभिन्न ठाउँमा हेल्प डेस्कको पनि चाहिँ राखेर कोरोना सङ्क्रमित लाई चाहिँ नगर प्रवेश गर्नको लागि विभिन्न खालका उपायहरू रचेको देखियो। कोरोना सङ्क्रमणबाट को बेच्नु भयो? मेरो आमा यहीँ घरमा बोलाएर हामीले चाहिँ एन्टिजेन चेक गर्न लगाउँदाखेरि पोजिटिभ देख्यो। उहाँ चाहिँ अलिकति पहिलादेखि नै अब दमको सङ्क्रमित बिरामी भएको कारणले अझ गाह्रो हुन्छ भनेर हामीले हस्पिटल लगेनौँ, अनि अब त्यसपछि पोजिटिभ देखिसकेपछि हामीले नगरपालिकासँग वडा कार्यालयसँग गरेर अब अक्सिजनको समस्या भयो, अक्सिजनको व्यवस्था मिलायौँ, होइन अब केही अक्सिजनहरू चाहिँ वडाले दियो, वडासम्म दिइसकेपछि हामीले नगरपालिकासँग अनुरोध गऱ्यौँ, अनुरोध गर्दाखेरि नगरपालिकाले पनि अक्सिजन सुविधा उपलब्ध गराइदियो, जुन नगरपालिकाको स्वास्थ्य छ शाखा त्यो शाखाले हामीले धेरै सहयोग गर्यो। पहिलोचोटिको रोग पनि पर्यो, नयाँ पनि पर्यो, एउटा भयानक पनि पर्यो, त्यसो हुनाले नगरपालिकाले भन्दैमा र चाहँदैमा सरकारले यही नगरपालिकालाई मात्रै गर्छ भन्ने आशा राख्नु त हुँदैन र यसले गरेका कामहरू त केही सकारात्मक कुराहरू मिडियामा पनि हामीले पढेका छौँ, बुझेका पनि छौँ। वार्ड वार्डमा सबैभन्दा पहिला ज्येष्ठ नागरिकलाई खोप दिने कुराको सूचना गरेको कुरालाई हामीले पोजिटिभली लियौँ। जुन इन्डियाबाट आएको जुन खोप थियो त्यो खोप लिने बेलामा एक त मान्छेहरू पनि डराए, बोलाएको बेलामा जानलाई पनि डराएको हुनाले त्यो डराउने प्रवृत्तिलाई चाहिँ अन्त गर्नको लागि अलिकता प्रशिक्षणको कमी भएको देखियो। पछि फेरि नगरपालिकाकै प्रचार प्रसारबाट होला फेरि मान्छे स्वत खोप चाहिँ लगाउनु पर्छ भन्नेमा गए र हस्पिटलमा आएर खोप लगाउने प्रक्रियामा सहभागी भएको देखियो, यो नगरपालिकाको पोजिटिभ कुरा भयो। इन टोटलमा गर्दै गरेन भन्दाखेरि पनि प्रयत्न गरेको छ,
जनतालाई जानकारी छ तर कहिले आउँछ र कहिले लगाउन पाइन्छ भन्नेमा उनीहरुको जिज्ञासा छ यो मेट्ने काम नगरपालिकाले चाहिँ नि गर्नुपर्छ र सरकारले ल्याइसकेपछि तुरुन्तका तुरुन्त यो भ्याक्सिनको कामलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने लाग्छ कोरोनासँगै समृद्धिसँग जोड्नुपर्छ है समृद्धिसँग जोड्दाखेरि के आधार गर्नुपर्यो भन्दाखेरि हामीले कृषिलाई कोभिडको कारणले गर्दा कृषिमा धेरै मार पर्यो त्यसैले मारलाई हामीले हातमा सिप छ छैन औजार धन्दा नमानुस् तयार छ कृषि बैङ्क औजार भनेर प्रत्येक वडामा कृषि बैङ्क औजार स्थापना गर्नु जसले गर्दाखेरि किसानहरूलाई प्रविधिमा पहुँच परोस् किसानहरूको मल बिउमा पहुँच परोस् किसानहरूको प्रविधि प्राविधिकसँग समन्वय सहकार्य गर्न सकोस् र यसलाई प्रत्येक वडामा कृषि बैङ्क स्थापना गरेर त्यसैको पहुँच कृषि क्षेत्रको विकास गर्नलाई त्यो हामीले गरेका छौँ महिला दिदीबहिनीहरू जहिले पनि अहिले कोरोना कारणले गर्दाखेरि जहिले पनि घरेलु हिंसामा पर्ने यो त्यसले गर्दाखेरि यसलाई लकडाउनको बेलामा पनि महिला दिदीबहिनीहरूलाई हाम्रा चेलीबेटीलाई सुरक्षा गर्नको लागि आफ्नो सुरक्षा आफै गरौँ अबला होइन सबल बनौँ भनेर जनचेतनामूलक कार्यक्रमहरू हामीले सेल्फ डिफेन्सका कुराहरू अगाडि गर्छौँ युवाहरूलाई हामी उद्यमी हौ अबको युवाहरूले यो रोजगार धेरैले गुमाए अब यी गर्नुपर्छ भनेर हामी उद्यमी हौ भनेर हामीले अभियान ल्याएका छौँ र त्यसको बजेट पनि यहाँ व्यवस्था गरेका छौँ कोरोना कारणले गर्दाखेरि वैकल्पिक सिकाइहरूलाई मध्यनजर गरेर स्कुलको क्षेत्रमा गरेछौँ मजदुरहरूलाई पनि के छ भने अब पैसा एकैचोटि खाएर सबै पैसा सक्ने होइन है जम्मा गर्नुपर्छ भनेर प्रत्येक वडाबाट 200-300 मजदुरहरूको नि शुल्क खाता खोलेर उनीहरूलाई व्यवसायमा लाने रोजगारी गराउने कामहरू गरेको छ यो कोभिडको बेलामा हामीले सबैलाई सहयोग गरिदिन नगरपालिकाले अपिल गर्यो विपदको यो कोरोना सम्बन्धी हामीले कोषमै व्यवस्था गर्यौँ धेरै आर्थिक सहयोगहरू गरिदिनु भयो होइन मलाई 15 लाखभन्दा बढीको आर्थिक सहयोगहरू हाम्रो कोषमा जम्मा भयो त्यसै गरेर औषधि रासनदेखि लिएर धेरै कुरामा के छ भन्दाखेरि सहयोग भयो त्यसमा सहयोग गर्ने सम्पूर्णलाई प्रहरी प्रशासन बुद्धिजीवी व्यापारी स्वास्थ्यकर्मी स्वयंसेविका यो मजदुर यातायातका साथीहरू लगायतका वडा सदस्य समाजसेवी सबैलाई के छ भनेखेरि सुरक्षाकर्मी नगरपालिकाका टिमहरू सबैलाई के छ भने त्रिभुवन नगरपालिकाले सम्मान व्यक्त गर्न चाहन्छ सुरुकोदेखि लिएर अहिलेसम्म निरन्तर खटिरहने सबै सङ्घ संस्था लगायतका सबैलाई त्रिभुवन नगरपालिकाको तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु